नमस्ते साथीहरू, म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटावलको तर्फदेखि साथीहरू तपाईहरुलाई मैले विभिन्न किसिमका जानकारीहरू युट्युब मार्फत त गराइरहेको नै छु। त्यसै क्रममा यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई के जानकारी गराएको थिएँ भने हाम्रो एडोब फोटोशप भन्ने सफ्टवेयरमा एक्सन कमान्डको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिकाएको थिएँ। आज मैले तपाईहरुलाई त्यही एक्सन कमान्ड प्रयोग गरेर पासपोर्ट साइजमा अब हामीले सेट गरेको कुनै पनि अब फोटोहरुलाई अरु नयाँ फोटोलाई त्यही साइजमा कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ म आज यो भिडियोमा तपाईहरुलाई जानकारी गराउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र यदि त्यो मैले भनेको अनुसार गर्दाखेरि पनि तपाईहरुलाई समस्या भयो भने कमेन्ट अवश्य पनि गर्नुहोस्। त्यसको फेरि मैले तपाईहरुलाई कुनै न कुनै एंगलबाट हेल्प अवश्य पनि गर्नेछु भन्दै आजको विषयवस्तुको कम्प्युटर स्क्रिन तर्फ म तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु तपाईहरुलाई मैले अघिल्लो पटक के गराएको छु भन्दा यो मैले एउटा एक्सन बनाउने तरिका सिकाएको छु र त्यो एक्सन मैले सेभ पनि गरेर राखेको छु। जुन अब मैले के गरेको थिएँ भन्दा कुनै एउटा एमआरपी फोटोहरुलाई कसरी गर्ने भन्ने कुराहरु गराएको थिएँ र त्यो एमआरपी फोटोको लागि गर्ने मात्र काम नभइकन कुनै पनि तपाईहरुले एक्सनहरु बनाएर सेभ गरेर राख्न सक्नुहुनेछ र त्यो एक्सनलाई आफुलाई जति बेला चाहियो आफुलाई आवश्यक परेको ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने मेरो त्यो भिडियोको उद्देश्य थियो। तर यो भिडियोमा मैले तपाईलाई के गर्छु भने कुनै पनि एउटा फोटो रेडी बनाइसकेको पासपोर्ट फोटो होस् अथवा एमआरपी फोटो होस् अथवा अटो साइजको फोटोहरु होस् त्यो एउटा बनाएर कसरी एक्सन स्टोर गर्ने र अरु फोटोहरुलाई कसरी त्यहाँ एप्लाई गर्ने भन्ने बारेमा चाहिँ म आज तपाईलाई जानकारी गराउन गइरहेको छु। ल हेर्नुस् साथीहरु, मैले अब के गर्छु भने कुनै एउटा फोटो ओपन गर्छु। मैले यसरी एउटा कुनै एउटा मैले फोटो ओपन गरे। ल हेर्नुस् र मैले अघिल्लो पटक बनाएको एक्सन जुन मैले पासपोर्ट साइज बनाउने तरिका सिकाएको थिएँ। ल हेर्नुस् अब मैले यहाँ के गर्छु, यसलाई यहाँ गएर एप्लाई गर्दिन्छु, F2 दबाइदिन्छु। F2 दबाइसकेपछि ल हेर्नु यो अब एक्सन यहाँ मैले एप्लाई गरे। ल हेर्नुस् यो फोटो तयार भयो। यो त मैले तपाईहरुलाई अघिल्लोमा यो सम्म बनाउने कसरी भन्ने तरिका सिकाएको छु। त्यो भिडियोलाई राम्रोसँग हेर्नु होला, त्यसपछि तपाईले राम्रोसँग बुझ्नु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र आज मैले कुनै पनि एउटा पासपोर्ट साइजको फोटो सेट गरिसकेकोलाई अब हामीले त्यो मल्टिपल फोटोहरु सेट कसरी गर्ने र त्यो मल्टिपल फोटो सेट गरेको एक्सन कसरी बनाउने र अरु नयाँ फोटोमा फेरि त्यो एक्सन कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले यो भिडियोमा तपाईहरुलाई अवश्य पनि देखाउने छु। ल हेर्नुस् त्यसको लागि मैले एउटा कुनै एउटा फोटो ओपन गर्छु। ल हेर्नुस् अब यसरी मैले यो एमआरपी फोटोको लागि मैले के गर्छु भने एमआरपी अथवा पासपोर्ट साइज एमआरपी भन्दा अलि सानो खाले साइज त्यो म बनाउँछु यहाँ। ल हेर्नुस् मैले एउटा 28 mm विड्थ र 33 mm हाइट भएको एउटा मैले यो बनाएँ र यस भित्र मैले के गर्छु भने एउटा कुनै फोटो ल्याउँछु यहाँबाट। ल हेर्नुस् मैले यसरी यो फोटो मैले यहाँ लिन्छु। ल यो फोटोलाई मैले ड्र्याग गरेर त्यो અહીં बनाएको न्यूमा लैजान्छु र पहिला मैले यो फोटो रेडी गर्छु। यो रेडी गर्ने तरिका त मैले अघिल्लोमा सिकाइसकेको छु र अहिले चाहिँ मैले के गर्छु भने तपाईहरुलाई यसरी रेडी गरिसकेको फोटोलाई चाहिँ मल्टिपल फोटो सेट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउन खोजेको हो। ल हेर्नुस् यसरी मैले यो एउटा फोटो यो रेडी बनाएँ। यहाँसम्म मैले कुनै पनि एक्सन रेकर्ड गरेको छैन। हेर्नुस् है, यहाँसम्म मैले कुनै पनि किसिमको एक्सनहरु रेकर्ड गरेको छैन। पहिला मैले यहाँ के गर्छु भन्दा यो फोटोलाई चाहिँ त्यो पासपोर्ट साइजमा चाहिँ मैले रेडी गर्छु। ल हेर्नुस् अब यो हाम्रो कति भयो भन्दा यसरी यहाँ इमेज साइजमा गएर तपाईले हेर्नुभयो भने हेर्नुस् यो 28 हाम्रो यसको विड्थ छ, 33 हाम्रो यसको हाइट छ र रिजोल्युसन 300 को छ। ल यसरी फोटो मैले रेडी गरे अनि रेडी गरिसकेपछि यसलाई मैले यहाँबाट यसलाई फ्ल्याटन पनि गरिदिन्छु। यो ओके भयो। अब यो फोटोलाई लगेर त्यो अब हामीले प्रिन्ट गर्ने पेपर साइजमा कसरी सेट गर्ने त मल्टिपल फोटो कसरी सेट गर्ने भन्ने कुरा देखाउने हो। त्यसको लागि अब मैले यहाँ फेरि अब के गर्छु एउटा एक्सन बनाउँछु। ल हेर्नुस् है, यहाँ गएर मैले पहिला यो फोटोलाई सिलेक्ट गर्छु र कपी गर्छु अनि त्यसपछि यहाँ गएर तल एक्सन गरे। एक्सन चाहिँ मैले अब पीपी फोटो भनेर मैले लेखेँ। अब यो सेट कुनको सेटको अन्डरमा राख्ने यो फोटोको अन्डरमा राखिदिन्छु। यहाँ गएर अब मैले F2 गर्छु। तर F2 गर्दा किन यहाँ हाम्रो यो शिफ्ट पनि अटोमेटिक यहाँ टिक लगाए भन्दा
F2 को मैले अलरेडी युज गरिसकेको छु, त्यही भएर यहाँ मैले F2 राख्न सक्दिन्थेँ। त्यही भएर यसले के गर्यो भन्दा सिफ्टमा टिक लगाइदियो। अझ यदि तपाईँले यो F3 राख्न चाहनुहुन्छ भने F3 राख्न सक्नुहुन्छ, त्यहाँ सिफ्टको युज गर्नुपर्छ भन्ने त्यस्तो जरुरी केही पनि छैन। त्यसपछि मैले यहाँ के गरिदिन्छु, रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि अब हेर्नुहोस् मैले यहाँ न्यू बनाउँछु। न्यूमा जान्छु। अब न्यू मैले चाहिँ 4x6 इन्चको मैले यसलाई प्रिन्ट गर्नको लागि सेट तयार गर्छु। 4x6 को जुन हामीले फोटो स्टुडियोको साइजमा चाहिँ 4R भनेर भन्ने गरिन्छ, त्यो साइजमा म लैजान्छु। यसको विड्थ मैले 6 इन्च राखेँ अनि हाइट चाहिँ मैले 4 इन्च राखेँ, रिजोल्युसन 300 राखेँ, ओके गरेँ। ल हेर्नुहोस्, अब मैले यहाँ त्यो न्यू बनाउने बित्तिकै हेर्नु त यहाँ मेक भनेर एउटा हाम्रो तयार भयो। त्यसपछि ऐको मैले यहाँ लिएर के गर्छु, पेस्ट गरेँ। त्यो ऐ बनाएको रेडी गरेको फोटो पेस्ट गर्ने बित्तिकै हेर्नु त यहाँ पेस्ट पनि रेकर्ड भयो। अनि त्यसपछि अब मैले यसलाई तानेर यता यहाँ माथिपट्टि लगेर राख्छु। ल हेर्नुहोस्, यहाँ लगेर राखेँ। यहाँ लगेर राखिसकेपछि अब मैले यसलाई कपी गर्छु। अल्ट र तपाईँले माउसको लेफ्ट बटन दबाउनु भयो भने यसलाई कपी गर्ने अप्सन आउँछ, सिफ्ट पनि दबाउनु भयो भने यो तल माथि नभएर सिधा भएर कपी हुन्छ। ल हेर्नुहोस्, यसरी मैले यसलाई यहाँ राखेँ। ल अनि यदि ग्यापिङ भयो भने तपाईँले नजिक यसलाई एरो कीले नजिक युज गर्न सक्नुहुनेछ। त्यसपछि मैले फेरि अर्को कपी गर्छु। यसलाई पनि यसरी ग्याप मिलाउनुहोस् एरो की युज गरेर। यस्तै गर्दै गर्दै यसलाई सेट तयार गर्नुहोस् यसरी। ल हेर्नुहोस्, मैले यसरी माथिपट्टि मैले के गरेँ भन्दा यहाँ पासपोर्ट साइजको 5 वटा फोटो यहाँ तयार भयो। अब यिनी फोटोहरूलाई के गर्ने भन्दा यसलाई सिलेक्ट गरेर तलपट्टि मैले फेरि के गर्छु, यसरी कपी गर्छु। ल तल पनि अर्को पनि आउँछ, तल पनि मैले यसलाई कपी गरिदिएँ। कपी गरेर यसरी यहाँ राखेँ। यहाँ राख्दा अब हाम्रो के भयो, तल ठाउँ अटेन, माथिपट्टि ग्याप भयो भने यिनले सबैलाई सिलेक्ट गरेर थोरै माथिपट्टि लैजानुहोस् यसरी। अनि यिनलाई चाहिँ के गरिदिनुहोस्, मर्ज गरिदिनुहोस्। यो लेयर मेनुमा गएर यहाँ मर्ज लेयर गरिदिनुहोस्, यो एउटै हुन्छ। र यसलाई सिलेक्ट गरेर कन्ट्रोल ए दबाएर माथिबाट यसलाई यसको एलाइन गर्नुहोस्, होरिजन्टली सेन्टर भर्टिकल सेन्टर एलाइन गर्नुहोस्, डिसेलेक्ट गरिदिनुहोस्। त्यसपछि अब हाम्रो यो सेट तयार भयो। र यहाँ गएर के गरिदिनुहोस्, यसलाई यो एक्सनलाई स्टप गरिदिनुहोस्। स्टप गरिसके ल हेर्नु त हामीले माथिदेखि यहाँसम्म आउँदा कति काम गरियो, सबै यसले स्टोर गरेर राखेको छ भनी। अब त्यसपछि यसलाई बन्द गरिदिँदा हुन्छ कि यसलाई केही पनि फरक पर्दैन। र अब तपाईँले पहिला बनाइसकेको फोटो ल्याउनुहोस् अथवा कुनै एउटा जुनसुकै फोटो ल्याउनुहोस्। फोटो बनाउने तरिका अघिल्लो भिडियोमा सिकाएको थिएँ नि मैले। यसमा अघिल्लो यो रेडी भइसकेको फोटोलाई चाहिँ सेटमा कसरी तयार गर्ने भन्ने कुरा चाहिँ गरेँ। ल एउटा मैले यसलाई के गर्छु, यसलाई यहाँ सेभ गरेर डेस्कटपमा मैले एउटा 1 भनेर सेभ गरेँ। त्यस्तै अब अर्को कुनै फोटो लिन्छु मैले। ल हेर्नुहोस्, यहाँ अर्को फोटो पनि लिन्छु। अर्को फोटोलाई पनि म तयार गर्छु। ल यो बच्चाको फोटो लिएँ। यो अर्को फोटो पनि मैले यहाँ बनाएर रेडी गरेँ। रेडी गर्ने अघिल्लो भिडियोबाट हेर्नु होला, मैले यहाँ रेडी गरिसकेकोलाई गर्न सिकाइरहेको छु यो भिडियोमा। यसलाई अब मैले डेस्कटपमा फेरि मैले अर्को नामबाट 2 भन्ने नामबाट सेभ गरेँ। ल यसरी। अब यो फोटो होस् या अघि मैले अघि बनाइसकेको अर्को फोटो होस्, ल हेर्नुहोस् है, यिनी दुईटा फोटो मैले चाहिँ बनाएको छु। यिनलाई ओपन गरेर लिएँ। अब यो फोटोलाई जुन अब हामीले त्यो 4R मा अब कसरी सेट गर्ने भन्ने जुन एक्सन रेकर्ड गरेर राखेका छौँ, हामीले धेरै केही पनि गर्नु पर्दैन। एक्सन एकपटक रेकर्ड गरेपछि पटक पटक त्यही एक्सनहरू हामीले युज गर्न सक्छौँ। र यो फोटोलाई अब सेटमा तयार गर्नको लागि यसको की मैले के राखेको छु, F3। अब हेर्नुहोस् त यहाँ किबोर्डबाट F3 दबाइदिनुहोस्। ल हेर्नुहोस्, अब सरर के गरिदिन्छ भन्दा सबै रेडी गरेर उसले बनाइन्छ। ल हेर्नु त, अघि हामीले यो एक्सन बनाउँदा एकछिन हामीलाई टाइम लागेको त थियो, तर त्यो एक्सन हामीले बनाउँदाखेरि सेभ गरेर राखेको हुनाले यसले के गर्यो भन्दा अहिले सबै हाम्रो यहाँ के गरिरहेको छ, काम गरिरहेको छ। यसमा कुनै पनि अब हाम्रो केही समस्या छैन। हेर्नु त, हामीलाई यो 10 सेकेन्ड पनि लागेन।
एउटा फोटो हामीले यो रेडी गरिसकेको फोटोलाई अब हाम्रो यो सेटमा तयार गर्नको लागि हेर्नु त हामीलाई 10 सेकेन्ड पनि लागेन भने कति छिटो भयो हाम्रो काम। देख्नुभयो? हो, यिनै काम गर्नको लागि हामी एडोब फोटोसप भन्ने सफ्टवेयरमा एक्सन भन्ने कमान्डको युज गर्छौँ। साथीहरू, तपाईहरुलाई अब यो भिडियो कस्तो लाग्यो? अब पक्कै पनि तपाईहरुलाई अब धेरै जसो अब एउटै कामलाई पटक पटक रिपिट गरिरहनु पर्ने साथीहरुको लागि चाहिँ यो निकै नै सजिलो तरिका हो। यसलाई प्रयोग गर्नु होला, युज गर्नु होला, जसले तपाईको काम घण्टौं लाग्ने कामलाई तपाईको 10-15 मिनेट भित्रै काम सकाउन सहयोग गर्छ। अनि यदि बुझ्नु भएको छैन भने भिडियोलाई फेरि अब एकपटक फेरि रिप्ले गरेर हेर्नु होला र त्यति गर्दा पनि तपाईहरुलाई समस्या भयो भने त्यसपछि मलाई मेसेज गर्नु होला अथवा तपाईले कमेन्ट गरिदिनु होला र त्यसको जवाफ मैले जतिसक्दो छिटो दिनेछु भन्ने आशा लिएको छु। त्यस सँगसँगै आजको लागि यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।